जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरु देश विदेशबाट जय मसीह टिभीलाई हेरिरहनु भएका हाम्रा आम दर्शकहरुलाई प्रभु येशू ख्रीष्टको प्यारो नाममा फेरि पनि एउटा इन्फर्मेसन लिएर आएका छौँ। प्रिय दर्शकहरु, अहिले हामी संसारभरि कोरोना भाइरसको महामारीले गर्दा लकडाउनको अवस्थामा छौँ र यो लकडाउनको अवस्थामा जय मसीह टिभीका देश विदेशका दर्शकहरुलाई म एउटा नयाँ विषय जुटु शिक्षा सम्बन्धी विभिन्न इन्फर्मेसन लिएर आएको छु र अहिले हामीले जुटु शिक्षा विशेष गरी कोरियाबाट आएको जुटु शिक्षा यो आङसाङ होङको छाङ्गिल्जाको ओल्ड मिसन सोसाइटी चर्च अफ गडको बारेमा यसको इतिहास, यसको वर्तमान र यस यो कसरी सुरु भयो अनि यसले के शिक्षा दिन्छ र उनीहरूले मुक्तिबारे के धारणा दिन्छन् भन्ने कुरालाई म कर्मशः हाम्रा लाखौँ दर्शकहरूको लागि लिएर आएको छु। प्रिय दर्शकहरू, ओल्ड मिसन सोसाइटी चर्च अफ गड, जसलाई छोटकरीमा डब्लुएमएस सिओजी पनि भनिन्छ, यो चर्च आङसाङ होङ भन्ने एकजना कोरियन झुटो क्रिस्चियनले सुरु गरेको चर्च हो र यो आङसाङ होङलाई यो निस्तारचार मान्ने अर्थात् माता परमेश्वरी मान्ने भनेर पनि चिन्छन् कतिजनाले यिनीहरूलाई। यिनीहरूको अगुवा आङसाङ होङ हो। यो आङसाङ होङलाई यो निस्तारचार मान्ने अर्थात् यो माता परमेश्वरी मान्ने अर्थात् ओल्ड मिसन सोसाइटी चर्च अफ गडकाहरूले चाहिँ येशु ख्रीष्ट चाहिँ उहाँ चाहिँ येशु ख्रीष्टको दोस्रोचोटि आएको येशु ख्रीष्ट हुनुहुन्छ भनेर उनीहरूले चाहिँ झुटो प्रचार गर्छन्। वास्तवमा आङसाङ होङ एउटा कोरियन हुनुहुन्छ, उहाँ कुनै यहुदी परिवारमा पनि जन्मनु भएको होइन, उहाँ कोरियन परिवारमा जन्मनु भएको हो र कोरियामा कुनै यहुदी छैन भनेर कोरियनहरूले भन्छन्, अर्थात् कोरियनहरूको पुर्खा यहुदी होइन भनेर कोरियनहरूले नै भन्छन्। र आङसाङ होङको जन्म चाहिँ के अरे 1918 भयो एउटा बुद्धिस्ट परिवारमा। यो बुद्धिस्ट परिवारमा आङसाङ होङको जन्म के अरे 1918 AD भएको थियो भने यो चाहिँ 1947 सेभेन्थ डे एडभेन्ट्स एउटा झुटो चर्च नै हो त्यसको मेम्बर हुनुभयो जानुभयो 1947 र त्यही चाहिँ त्यसले बप्तिस्मा पनि ल्यायो। र विशेष गरी आङसाङ होङको यो शिक्षामा सेभेन्थ डे एडभेन्टिस्टको ठुलो इन्फ्लुएन्स छ, जस्तो कि निस्तारचार मान्नुपर्छ भन्ने कुरा त होइन तर यो के अरे विश्राम दिन मान्नुपर्छ भन्ने कुरा, यस्ता धेरै कुराहरू यी के अरे सेभेन्थ डे एडभेन्टिस्टमा गरिन्छ। साथसाथै सेभेन्थ डे एडभेन्टिस्टका विलियम मिलरदेखि विभिन्न वक्ताहरूले पास्टरहरूले झुटो अगमबाणी पहिले धेरै गरेका थिए, त्यही कुराको कपी ठ्याक्कै आङसाङ होङले पनि गरेको छ। र आङसाङ होङले पनि आफ्नो मण्डली मात्र सत्य हो भन्छ, जो कुरा सेभेन्थ डे एडभेन्टिस्टकाहरूले पनि भन्ने गर्दछन्। र विशेष गरी यो आङसाङ होङको सुरुमा 1947 सेभेन्थ डे एडभेन्टिस्ट जोइन गरे पनि ऊ चाहिँ त्यसपछि सेभेन्थ डे एडभेन्टिस्ट चर्चले यसलाई चाहिँ झुटो शिक्षा सिकायो, सेभेन्थ डे एडभेन्टिस्टको डक्ट्रिन अनुसारको शिक्षा सिकाएन भनेर यसलाई सेभेन्थ डे एडभेन्टिस्ट चर्चले निकालिदियो। त्यहाँबाट निकालिदिएपछि यो आङसाङ होङले के अरे एउटा विटनेस अफ जिजस चर्च अफ गड भन्ने एउटा विटनेस अफ जिजस चर्च अफ गड भन्ने एउटा संस्था एउटा चर्च सुरु गर्यो र यो कोरियाको बुसान भन्ने सहरमा सुरु गरेको थियो। र यो ओल्ड मिसन सोसाइटी चर्च अफ गडले विशेष गरी सबात डे मान्नुपर्छ भनेर सिकाउँछ र निस्तारचाड मान्नुपर्छ, निस्तार चाड लगायतका विभिन्न 7 चाड मान्यो भने हामीले चाहिँ बाइबलको कुरा मानेको हुन्छ, नत्र हामी बाइबलमा भएका कुरा मानेका हुँदैनौँ भनेर भन्ने गर्छन्। यो आङसाङ होङ भन्ने व्यक्तिको चाहिँ 1948 1985 उसको मृत्यु
1985 मा 25 फेब्रुअरी मा हार्ट अट्याक भएर ब्रेन स्टो स्टो ब्रेनमा ब्रेन हेमरेज भएर भयो भन्छन्। र विशेष गरी यो उसले सुरु गरेको संस्था विटनेस अफ जिजस चर्च अफ गड भनेर सुरुमा सुरु यो संस्था गर्यो। पछि यो संस्थामा विवाद आएपछि यिनीहरूले चाहिँ यो संस्थाका दुईवटा संस्था भए। एउटा आक्साङको 3 बुढी थियो, फर्स्ट सेकेन्ड थर्ड, फर्स्ट बुढीले हुनुपर्छ, अर्को न्यू कभनेन्ट पास ओभर चर्च अफ गड भनेर उसले सुरु गरेको छ भने, दोस्रो चाहिँ विटनेस अफ आङसाङ होङ चर्च अफ गड भनेर उसको यो दोस्रो बुढी साङ्गेल्जाको ग्रुपले गरेको देखिन्छ। र विशेष गरी यो आङसाङ होङको ग्रुपहरू चाहिँ हरूले झुठो भविष्यवाणी गरे 1988, 1989, 1990 र 2012 3 झुटो भविष्यवाणी गरे। त्यो बेलामा यिनीहरूले के भविष्यवाणी गरेका थिए भने आङसाङ होङको दोस्रो आगमन हुन्छ भनेर यिनीहरूले धेरै मान्छेलाई बहकाउने भड्काउने काम गरे। र यो आङसाङ होङको चर्चको यो अहिले पहिले चाहिँ यसको विटनेस अफ आङसाङ होङ चर्च अफ गड थियो भने अहिले ओल्ड मिसन सोसाइटी चर्च अफ गड भनेर यिनीहरूले यसको नाम चेन्ज गरेर राखेका छन्। वास्तवमा अहिले नेपाल लगायत धेरै देशमा, संसारका लगभग 200 देशमा नै ओल्ड मिसन सोसाइटी चर्च अफ गड एक्टिभ छ। र यिनीहरूको विशेष गरी यिनीहरूको चाहिँ जेनरल पास्टर चाहिँ जो चोइल किम भन्ने मान्छेले पास्टर सेवा गरेको छ भने, गड मदर अर्थात् छाङ्गिल्जाले चाहिँ गड मदरको रोलमा अर्थात् यसको प्रेसिडेन्ट भएर सेवा गरिराखेको छ। अनि यो चर्च हिस्ट्री अफ यो चर्चको सुरुमा 1964 यो सेभेन्थ डे एडभेन्टिस्टबाट छुट्टिएपछि यसले आङसाङ होङको चर्च खोल्यो। सुरुमा 1964 यसले बुसानमा सुरु गर्यो, त्यहाँ एउटा मण्डली मात्र थियो। 1970 यिनीहरूको एउटा मण्डलीबाट 4 मण्डली भयो। अनि त्यसै गरी 1980 4 मण्डलीबाट बढेर 13 मण्डली भयो। र 1990 30 मण्डली, अनि 2000 यिनीहरूको 300 मण्डली, 2013 त यिनीहरूको 260 चर्च संसारभरि लगभग 175 देशमा भएछ। र अनि त्यसपछि 2020 7,000-8,000 चर्चहरू छ भने यिनीहरूले रिपोर्ट दिन्छन्। तर अब कतिपय यिनीहरूको रिपोर्ट झुटो पनि हुन्छ, त्यो सबै पत्याइहाल्ने कुरा छैन। र यो आङसाङ होङको ओल्ड मिसन सोसाइटी चर्च अफ गड यो झुटो चर्च भएको कारण यिनीहरूले 7 चाडपर्वहरू मान्नै पर्छ जो यहुदीहरूले मान्थे पुरानो करारमा, तिनीहरू मान्नुपर्छ भनेर सिकाउँछन्। पहिलो चाहिँ अनलिभेन्ड ब्रेड भन् ब्रेड पहिलो चाहिँ प्यासओभरको निस्तार चाड, दोस्रो चाहिँ अनलिभेन्ड ब्रेड, तेस्रो चाहिँ फर्स्ट फ्रुट्स, अनि चौथो चाहिँ फिस्ट अफ विक्स, अनि पाँचौँसम्म फिस्ट अफ ट्रम्पेट्स, अनि छैटौँ चाहिँ डे अफ एटोनमेन्ट, अनि सातौँ चाहिँ फिस्ट अफ ट्याबर्नेकल गरेर सातवटा चाडहरू मान्नुपर्छ र जो चाडहरू बाइबलमा उल्लेखित छन् भनेर भन्दछ। वास्तवमा यो चाडपर्व चाहिँ बाइबलको पुरानो करारमा यहुदीहरूले मान्थे र अहिले पनि यहुदीहरूले मान्छन्, तर ती कुराहरू बाइबलमा छन्, तर त्यो चाडपर्व मानेर हामी मुक्ति पाउँदैन। यदि चाडपर्व मानेरै मुक्ति पाउने हो भने त प्रभु येशू ख्रीष्टको बलिदान व्यर्थ हुन्छ। तसर्थ अहिले धेरै अरू धर्मका मान्छेले चाडपर्वमा मान्छन् कि उनीहरूले मुक्ति पाउँछन् त, पक्कै पनि मुक्ति पाउँदैनन्। अब यो अर्थमा प्रिय दर्शकहरू, अब यो आङसाङ होङको मान्छे अर्थात् त्यो निस्तार चाड मान्नुपर्छ, आङसाङ होङलाई मान्नुपर्छ भनेर सिकाउनेहरूले विशेष गरी अरू चर्चहरूमा तपाईँहरू चर्चमा क्रुस छ, क्रुस भए त तपाईँ मूर्ति पूजा गर्नु हुँदो रहेछ भनेर त्यो चर्चका मान्छेको ब्रेन वास गर्ने, तिनीहरूलाई भड्काउने, तिनीहरूलाई अलिकति भ्रमित पार्ने काम शिक्षा दिन्छन्। त्यसै गरी उनीहरूले चर्चमा क्रुस राख्नु भनेको मूर्ति पूजा हो, क्रिसमस मनाउनु हुँदैन, चाड क्रिसमसको सट्टामा त निस्तार चाड पो मान्नुपर्छ। क्रिसमसको बारेमा बाइबलमा लेखेकै छैन, तर निस्तार चाडको बारेमा बाइबलमा लेखेको भएर हामीले निस्तार चाड मान्नुपर्छ भनेर सिकाउँछन्। र यो अब यिनीहरूले क्रिसमस मान्नु हुँदैन भनेर त सिकाउँछन्, तर आङसाङ होङ र छाङ्गिल्जाको बर्थडेलाई चाहिँ क्रिसमसभन्दा पनि अझ भव्य मनाउने भएको कारण यिनीहरूले चाहिँ आफैले भनेको कुरालाई चाहिँ खण्डन गरे जस्तो देखिन्छ प्रियहरू। र विशेष गरी यो आङसाङ होङको 3 बुढी
बिहे गर्यो। अब जस्तो कि आङसाङले यीशु ख्रीष्ट हुँ भन्छ भने आफूलाई, अर्थात् ऊ पिता परमेश्वर हो भनेर आफूलाई ठान्छ भने उसले कसरी तिनवटा बिहे गर्यो त? जस्तो कि यीशु ख्रीष्ट परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो प्रभु हुनुहुन्छ, उहाँले एउटा पनि बिहे गर्नु भएन नि। अनि तसर्थ हामी भन्न सक्छौँ कि आङसाङ होङको तिनवटा बुढी, जस्तो कि आङ वाङ वाङ ओन सुन भन्ने पहिलो बुढी, दोस्रो ओमसी अन भन्ने दोस्रो बुढी, र तेस्रो चाहिँ छ्याङ्गिल्जा गरेर तिनवटा बुढी छ। अब विशेष गरी यो छ्याङ्गिल्जाको श्रीमान जो जसले गइदिएको छ, उसले आफ्नो जीवन गएमा भनेको छ कि आङसाङ होङले चाहिँ उसको परिवार भड्काइदिएको, अर्थात् छ्याङ्गिल्जालाई जबरजस्ती सम्पत्ति दिन लगाएर उसको घरबार तहस नहस गरेको उसले गइदिएको छ। यसबाट पनि हामी थाहा पाउँछौँ कि यो आङसाङ होङको मण्डली ओल्ड मिसन सोसाइटी चर्च अफ गड झुटो चर्च हो, झुटो ख्रिस्ट हो भन्ने गवाई त्यसैबाट पनि थाहा हुन्छ। एउटा सत्य क्रिस्चियनले कसैको त्यस्तो घरबार भड्काउने बिगार्ने काम गर्दैन, यदि बिग्रेको घरबारलाई पनि जोड्ने काम गर्छ सत्य परमेश्वरको जनले, सत्य परमेश्वरको सेवकले। र त्यो काम नगरेर यो आङसाङ होङ एउटा झुटो ख्रिस्ट हो, अब उनीहरूको चाहिँ त्रिएकको सिद्धान्तलाई पनि उनीहरूले गलत, अब पहिलो चाहिँ पिता परमेश्वर भन्दा रहेछन्, दोस्रो चाहिँ पुत्र परमेश्वर, तेस्रो चाहिँ पवित्र आत्मा परमेश्वर। अब पिता परमेश्वर पिता परमेश्वरै हुनुहुन्छ, अब के अरे पवित्र आत्मा परमेश्वर चाहिँ यो आङसाङ होङ हो भनेर सिकाउँदो रहेछ, अनि पुत्र परमेश्वर चाहिँ यीशु ख्रीष्ट नै हो भनेर यिनीहरूले सिकाउँछन्। अब यस्तो भ्रमात्मक शिक्षा सिकाउने ओल्ड मिसन सोसाइटी चर्च अफ गडले चाहिँ मुक्ति पाउनलाई चाहिँ हामीले 5-6 काम गर्नै पर्छ, नत्र हाम्रो मुक्ति पाउँदैन, हाम्रो मुक्ति नै भएको छैन भनेर विश्वास गर्नुपर्छ भनेर सिकाउँछन्। पहिलो कुरा उनीहरूले चाहिँ निस्तार चाट लगायत 7 चाट मान्नुपर्छ भनेर उनीहरूले भन्छन्। र वास्तवमा मैले अगाडि नै भने कि निस्तार चाट चाहिँ यहुदीहरूले मान्ने चाडपर्व हो, अहिले प्रभुका जनहरूले कुनै निस्तार चाड अर्थात् यो कुनै चाडपर्व मानेर मुक्ति मिल्दैन। यदि चाडपर्व मानेर मुक्ति मिल्ने हो भने त हाम्रा हिन्दू दाजुभाइहरूले धेरै चाडपर्व मान्छन्, 365 दिनमा 366 चाडपर्व मान्छन्, उनीहरूले त मुक्ति पाएका छैनन्। त्यस्तै यो निस्तार चाड मान्नुपर्छ र 7 चाडपर्व, छाप्रोवासको चाडपर्व, पासओभरको चाडपर्व मान्नुपर्छ भन्ने यो आङसाङ होङको ग्रुप पनि बिब्लिकल होइन। अर्को कुरा उनीहरू चाहिँ मण्डलीमा एकदमै दिलो जानले लाग्यो भने हामीले मुक्ति पाएको ठहरिन्छ भनेर भन्छन्। वास्तवमा मण्डलीमा संलग्न भएर हामीले मुक्ति पाउने, हामीले त प्रभुको सुसमाचारको काम, प्रभुको महिमा हुने काम गर्नुपर्छ हामीले मुक्ति पाइसकेको कारण, तर उनीहरूकै मण्डलीमा मात्र लाग्यो भने उनीहरूले मुक्ति के अरे मुक्ति पाएको हो भनेर भन्छन्। अर्को कुरा सवात मानेर मात्र मुक्ति मिल्छ, तितस 3:8 भन्दछ तिमीलाई कसैले अवश्य पुर्ने सवातको दिनबारे दोषी नठहरोस् भनेर भन्छ, र सवात मानेर पनि मुक्ति मिल्दैन। हामीले चाहिँ हप्ताको एक दिन, चाहे शुक्रबार हो, चाहे शनिबार हो, चाहे आइतबार हो, जुन चाहिँ दिन पनि हामी सब्बातको दिन मान्न सक्छौँ, र अहिलेको विश्वासीहरूलाई त्यो कुरा छुट छ। अर्को कुरा उनीहरूले आङसाङ होङ र छ्याङ्गिल्जाको चाहिँ आराधना गर्यो भने मुक्ति मिल्छ। अब यो आङसाङ होङ र छ्याङ्गिल्जाको नाम कुनै बाइबलमा छैन, अब छ्याङ्गिल्जालाई यिनीहरूले माता परमेश्वरी भनेर मान्छन्, छ्याङ्गिल्जा यिनीहरूको चाहिँ एकदमै दुलै हो, एरुसलेमकी दुलै हो भनेर उनीहरूले भन्छन्। छ्याङ्गिल्जामा तर दुलै होइन, प्रत्येक परमेश्वर ख्रीष्टमाथि विश्वास गर्ने परमेश्वरका जनहरू, चाहे पुरुष होस् चाहे महिला होस्, उनीहरू दुलै हुन् बाइबलले यो भन्छ। र अर्को कुरा उनीहरूले चाहिँ बप्तिस्मा दिँदाखेरि आङसाङ होङको नाममा दिन्छन्, र यो पनि सरासर गलत हो, झुटो शिक्षा हो, र बाइबलले हामीलाई चाहिँ पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा देऊ भनेर मत्ती 28:18-20 छ भन्दछ, जाओ र सुसमाचार सुन, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेको कुरालाई यिनीहरूले सरासर गलत गर्छन्। अर्को कुरा यिनीहरूले चाहिँ आज्ञाकारी भएर दशांश दिएर भेटीदान दिएर नयाँ सदस्यलाई भन्न मण्डलीमा थपेर परिवार साथीभाइको सितको जीवन त्यागे अनन्त जीवन पाउन सक्नुहुन्छ भनेर यी अभावले 5 कुरा भनेबाट पनि यो आङसाङ होङको मण्डली ओल्ड मिसन सोसाइटी चर्च अफ गड झुटो चर्च हो भन्ने कुरा प्रष्टै थाहा हुन्छ। प्रिय दर्शकहरू, तपाईँहरू कोही नेपाली दाजुभाइ यो झुटो चर्च
ओल्ड मिशन सोसाइटी चर्च अफ गड, उनीहरूले नाम त राम्रै राखेका छन् चर्च अफ गड अर्थात् ओल्ड मिसन सोसाइटी, तर काम कुरो उनीहरूको चाहिँ बाइबल विरोधी छ र उनीहरूले समय समयमा विभिन्न चर्चका विश्वासीलाई भड्काउनलाई तपाईँले मुक्ति पाउनु भएको छ भनेर सुसमाचार सुनाउने क्रिस्चियनलाई गर्छ। वास्तवमा मुक्ति पाइसकेको मान्छेलाई सुसमाचार सुनाउन आवश्यक छैन र उसलाई त बरु सही बाइबल शिक्षाको खाँचो पर्छ। र तसर्थ हामी भन्न सक्छौँ कि आङसङ हुङको यो मण्डली यो झुटो शिक्षाको मण्डली हो र अहिले नेपालमा यिनीहरूको हजारको संख्यामा विश्वासी छन्। अस्ति हामीले इटहरीमा एकजना कार्की परिवारलाई यिनीहरूले घर न घाँटको बनाएको कहानी पनि हामीले सुनेका छौँ। यस्ता थुप्रै घटना छन् जहाँ यिनीहरूले चाहिँ धेरै मान्छेहरूलाई भ्रमित पारेर दुःख दिएका छन्। र तसर्थ यो आङसाङ हुङको झुटो चर्च ओल्ड मिसन सोसाइटी चर्च अफ गडमा कोही जानुभएको छ भने नेपाली दाजुभाइ हो तपाईँ नजिकैको सत्य मण्डलीमा आउनुहोस् र यो झुटो मण्डलीको झुटो शिक्षाको लागि तपाईँ पश्चाताप गर्नुहोस् र तपाईँले पर्वतीर फर्केर प्रार्थना गर्नुभयो भने तपाईँको पाप क्षमा हुनेछ प्रभु येशू ख्रीष्टको नाममा। र प्रभु येशू ख्रीष्टमा मात्र मुक्ति छ, उहाँमा मात्र उद्धार छ र कुनै यो आङसाङ हुङमा छाङ्गिल्जामा मुक्ति छैन। र यी आङसाङ हुङका ग्रुपका मान्छेहरूले कुनै सङ्घाइको प्रार्थनामाथि पनि विश्वास गर्दैनन् ताकि प्रभु येशू ख्रीष्ट आफ्नो सेवकाइको दौरान रोगी बिरामीलाई निको पार्दै हिँड्नुभयो, उहाँले धेरै उदेक र असम्म लाग्दो काम गर्नुभयो। र यो आङसाङ हुङ एउटा भुइँफुट्टा कोरियन झुटो शिक्षक हो र यसको शिक्षामा यसको सिद्धान्तमा कोही नजानेर अन्जानमा लागिरहनु भएको छ भने प्रिय दर्शकहरू तपाईँहरू हाम्रो कन्ट्याक्टमा आउन सक्नुहुन्छ। तपाईँ नजिकैको चर्च भेटेर त्यहाँको चर्चमा गएर एउटा सही सत्य शिक्षामा लाग्न सक्नुहुन्छ। यही कुरा तपाईँले गर्नुहोस् भनेर म तपाईँलाई अनुरोध गर्दछु। र आजको यो विशेष गरी ओल्ड मिसन सोसाइटी चर्च अफ गड यो कोरियन झुटो शिक्षाको बारेमा तपाईँलाई दिएको कसैले नदिएको जानकारी मैले विभिन्न ठाउँबाट कलेक्सन गरेर पस्केको छु र तपाईँलाई आशिष मिलेको होस् र तपाईँलाई कस्तो लाग्यो तपाईँले यहाँ जयमसी टिभीमा प्रतिक्रिया गर्नुहोस्। प्रभुले आशिष दिउन्। जयमसी।